मिनट हजार 12 मिनट सम्माननीय सभामुख महोदय, केही दिन अगाडि मान्य अर्थमन्त्रीले प्रतिनिधि सभाको यो बैठकमा श्वेतपत्र प्रस्तुत गर्नुभयो। श्वेतपत्र प्रस्तुत गर्नुलाई हामी सबैले उत्साहजनक रूपमै ल्याएको छौँ। श्वेतपत्रमा उहाँले भन्नुभएको बुँदासँग असहमत हुने ठाउँ कहीँ पनि छैन। हाम्रो अर्थतन्त्र आज पनि आयातमा आधारित राजस्व र विप्रेषणमा छ। विप्रेषणमा आधारित उद्योग उपभोगको चक्रमा अर्थतन्त्र उमलिएको छ। अनौपचारिक अर्थतन्त्र मौलाका कारण राजस्वको दायरा सङ्कुचित भएको छ। प्रतिबद्धता प्राप्त भएको वैदेशिक सहायता पूर्ण उपलब्ध नभएको र उपलब्ध सहायता परिचालन प्रभावकारी हुन नसकेको स्थिति छ। विप्रेषण प्रभावमा कमी आएको छ। बाह्य क्षेत्रको धान्ने नसकिने असन्तुलनले विदेशी मुद्रा सञ्चितमा चाप पर्न थालेको छ। त्यसबाट अगाडि गएर मान्य अर्थमन्त्री भन्नुहुन्छ, मुलुकको अर्थतन्त्रमा लामो समयदेखि विद्यमान संरचनात्मक समस्याको समाधान एउटै निकाय, एउटै संस्था र एउटै तहबाट सम्भव छैन। हो, यो सम्भव छैन। अनि अर्थमन्त्रीज्यू फेरि थप भन्नुहुन्छ निष्कर्षको रूपमा अन्त्यमा, सबैको सहयोग को अपेक्षा सरकारले गरेको छ। तर श्वेतपत्र जुन किसिमले प्रस्तुत भएको छ, श्वेतपत्रका आँकडाहरू प्रस्तुत गर्दा कुनै आँकडा एक वर्षको कुरा गर्ने, कुनै आँकडाले 5 वर्षको कुरा गर्ने, कहीँ 10, 20 र 25 वर्षको तथ्याङ्क प्रस्तुत गर्ने कुराले श्वेतपत्रमाथिको विश्वसनीयता मात्रै होइन, श्वेतपत्रमा देखाइएका समस्याहरू समाधान गर्नलाई साँच्चै अर्थमा सबैको सहयोग खोजेको भान हुँदैन। सबैको सहयोग खोज्ने सट्टा बरु बेला बेलामा ककललाई दोष लाउन पाइन्छ भनेर कहीँ प्रत्यक्ष कहीँ परोक्ष रूपमा त्यो विषयमा मात्रै ध्यान बढी देखिन्छ। अर्थमन्त्री भन्नुहुन्छ, आज मुलुकको स्थिति सङ्कटपूर्ण छ, आज मुलुकको स्थिति अप्ठ्यारो छ, तर अवसर उत्तिकै थपिया छन्। यी अवसरहरूलाई प्रयोग गर्नलाई लामो बाटोबाट सशस्त्र द्वन्द्वलाई अन्त गर्दै शान्ति प्रक्रियाको माध्यमबाट सबै नेपालीलाई चित्त बुझ्ने संविधान, अब केही सामान्य बुदामा संशोधन गर्दा यस विषयको विवाद बाँकी नरहने गरी त्यो ठाउँमा पुगेका छौँ। एउटा बलियो आधार तयार भएको छ विकास र समृद्धिको यात्रामा अगाडि बढ्न। यो बेला अर्थात् मुलुकको स्थिति त्रासदीपूर्ण छ भनेर चित्रण गर्न खोज्नु उचित हुन्न। एउटा ठुलो अवसर हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले सचेत मनबाट निर्णय गरेर यहाँ पुगेका हौँ, लामो अनुभवबाट यहाँ पुगेका हौँ। अब हामीले बनाएको सङ्घीयताको सदुपयोग गर्नु छ। हामीले ल्याएको गणतन्त्र र लोकतान्त्रिक संविधानको सदुपयोग गर्नु छ। हामीले निर्माण गरेका समावेशी संयन्त्रहरूलाई प्रयोग गर्नु छ। त्यो बाटोबाट समृद्धिको यात्रा अगाडि बढ्छ। तर श्वेतपत्र यस अर्थमा अब अगाडि जाने बाटोका लागि, अहिलेका परिस्थितिहरू कहाँ छौँ भनेर भन्नका लागि साँच्चै अर्थमा श्वेतपत्र हुन सकेको छैन। अब राम्रो गर्छु भन्नभन्दा अहिलेसम्म के बिग्रियो, कसको टाउकोमा यो बिग्रिएको कुरा जिम्मामा हाल्न सकिन्छ भन्नेतर्फ बढी केन्द्रित देखिन्छ। त्यसैले म यो संसदको प्रतिनिधि सभाको ध्यान आकृष्ट गर्न आवश्यक सम्झन्छु मान्य सभामुख मार्फत। हामी जहाँ छौँ त्यहाँ कसरी आइपुग्यौँ त्यसको निष्पक्ष समीक्षा आवश्यक छ। त्यसको निष्पक्ष समीक्षा गर्ने हो भने हाम्रो श्वेतपत्रले ठिकै बनाएको छ। बुदा नम्बर 10 अर्थतन्त्रको आकार सानो छ, करिब 26 खरबको अर्थतन्त्र छ। तर 2047-48 सालमा अर्थतन्त्रको आकार 1 खरब 20 अरबको मात्रै थियो। आज कयौँ गुणा 22 गुणाले अर्थतन्त्रको आकार ठुलो भएको छ। सानो छ तर यो यात्रामा हामी 22 गुणा बढाएको छौँ। वास्तविक रूपमै भन्ने हो भने पनि मूल्य अभिवृद्धिलाई हटाउने हो भने पनि अर्थतन्त्रको आकार 3.5-3.75 गुणा ठुलो भएको छ। वृद्धि दर 4.5% छ। धेरै ठुलो गुमान गर्ने वृद्धि दर होइन। हामी तर जुन बाटोबाट यहाँसम्म आइपुग्यौँ, जुन कठिनाइहरूलाई झेल्दै यहाँ आइपुग्यौँ, जुन कठिनाइको अन्त गरेर एउटा नयाँ सुनौलो बिहानी सृजना गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यो प्रतिनिधि सभामा जम्मा भएको छौँ, त्यो बेला आजको अर्थतन्त्र हामीलाई जुन प्राप्त भएको छ त्यसमा त्रासदी पनि छैन,
बलिया आधारहरू छन् जसको आधारबाट अगाडि बढ्न सकिन्छ। उदाहरणका लागि 2046-47 राजस्व 10 अरब 73 करोड थियो, अर्थात् आम्दानी 100 रुपियाँ हुँदा 8 रुपियाँ 80 पैसा राजस्व सङ्कलन हुन्थ्यो। आज राजस्व 730 अरबको लक्ष्य छ, अर्थात् त्यो बेलाभन्दा 73 गुणा बढी छ। वास्तविक रूपमा पनि 10.5 गुणा बढी छ। आम्दानीको अनुपातमा 100 रुपियाँ आम्दानी हुँदा 25 रुपियाँभन्दा बढी राजस्व जम्मा हुने आवास ठाउँमा पुगेका छौँ। अर्थतन्त्रको आधारभूत संरचना परिवर्तन र सुधारबाट यो सम्भव भएको। मूल्य अभिवृद्धि करको सुरुवात, आयकरमा भएको सुरुवात र कर राजस्व, यो सुधारहरूबाट कर राजस्व 8 अरबबाट 666 अरबमा पुगेको छ। 83 गुणाले अभिवृद्धि भएको छ। वास्तविक रूपमा पनि 12 गुणाले बढाएको छ। यो सम्भव ती परिवर्तनहरूबाट भएको छ। त्यसलाई हामीले हो कमी कमजोरी छ हाम्रो अर्थतन्त्रमा, तर ती कमी कमजोरी देखाउने क्रममा बच्चाको जिउमा मैल छ भनेर राखेर सफा गर्दाखेरि नुहाउँदाखेरि अनि बाटामा राखेको बच्चा समेत सँगै फालिदिने प्रयत्न हुँदैछ। त्यो प्रयत्नबाट सबैको सहयोग सम्भव हुँदैन। सभामुख महोदय, मैले यो भन्नै पर्छ, राजस्वमा आन्तरिक राजस्वको योगदान बढेको छ, योगदान कम छ मान्छु म, तर आयकरको हिस्सा 10%बाट 23% पुगेको छ। चालु ट्रान्सफरबाट अर्थात् बाहिरबाट आउने विप्रेषण आम्दानीबाट सृजना भएको आयात अनि त्यसबाट आउने राजस्वलाई बिर्सने हो भने पनि 20% आन्तरिक राजस्वले धानेको छ। बजेटको आकार, आयकरको हिस्सा बढ्नु, राजस्वको अनुपात बढ्नु, त्यसबाट आज बजेटको आकार यो हुन सम्भव भएको छ। 23 अरब 55 करोडको बजेटबाट आज 1280 अरबको बजेट बनाएका छौँ हामीले। 54 गुणाले बढेको छ। वास्तविक अर्थमा पनि 8 गुणाले बढेको छ। यो सबै सम्भव भएको छ ती सुधारहरूबाट। सबै कठिनाइका बावजुद वैदेशिक निर्भरता घटेको छ। झन्डै 46-47 सालमा 1/3 बढी हाम्रो बजेटका लागि विदेशमा भर गर्नुपर्ने थियो, बाह्य स्रोतहरूमा भर गर्नुपर्थ्यो भने आज करिब 20% हाराहारीमा मात्रै बाह्य स्रोतमा भर गर्नुपर्ने हाम्रो अवस्था बनेको छ। सरकारी ढुकुटी लगभग रित्तो छ भनेर बुदा छमा अर्थमन्त्री भन्नुहुन्छ, योभन्दा ठुलो अतिरञ्जना केही हुँदैन। अर्थमन्त्रीले प्रयोग गर्नुभएका तथ्याङ्कका अरू स्रोत हेर्ने हो भने त्यही स्रोतबाट माघ महिनाको अन्तमा 302 अरब नगद मौजदात छ, त्यसमध्ये 84 अरब स्थानीय निकायको। यो अर्थतन्त्र रित्तोको अवस्था होइन, अर्थतन्त्र रित्तोको अवस्था होइन। फेरि बुँदा नम्बर 46 अर्थमन्त्री भन्नुहुन्छ, आर्थिक वर्षको 2/3 समय बितिसक्दा पनि खर्च चालु 50%, पुँजीगत 28%, वित्तीय व्यवस्थातर्फ 23%, कुल बजेटको 41% खर्च भएको छ फागुनसम्म भनेर। यति मात्रै खर्च हुँदाखेरि ढुकुटी रित्तो हुँदैन। ढुकुटी रित्तो अतिरञ्जनाभन्दा पनि बढी अतिरञ्जना भयो। वैदेशिक व्यापारको बारेमा बुँदा नम्बर 36 अर्थमन्त्री भन्नुहुन्छ, वैदेशिक व्यापारको स्थिति भयावह छ, बजेट घाटा 25 वर्षमा 42 गुणाले बढेको छ। अलि निहालेर हेरौँ 2046-47 सालमा हामी 7.5 अरबको निर्यात गर्थ्यौँ, 25 अरबभन्दा बढीको आयात गर्थ्यौँ। आज यो निर्यात 70 अरबको छ, आयात 773 छ, अर्थात् 9.5 गुणाले निर्यात बढ्दा 30 गुणाभन्दा बढीले आयात बढेको छ। आयात बढाएछ, समस्या त्यसैले बढाएछ। आयात यसकारण बढाएछ कि उत्पादनमूलक क्षेत्रमा हाम्रो लगानी हुन सकेन, आयात यसकारण बढाएछ कि निजी क्षेत्रलाई हामीले त्यो बाटोमा लिएर जान सकेनौँ, आयात यसकारण बढाएछ कि विगतमा हामी राजनीतिक कठिनाइहरूलाई समाधान गर्दै अगाडि बढाएका छौँ, त्यो कठिनाइ गर्ने क्रममा पनि समस्याहरू थिए। यो सँगसँगै मैले भन्नुपर्छ कि निर्यात एउटा बेलामा 2057-58 56% थियो, आयातको 56% निर्यात हुने अवस्था थियो। निर्यात बढेन, उत्पादन बढेन, लगानी आएन, यस अवधिमा सशस्त्र द्वन्द, शान्ति प्रक्रिया, नयाँ संविधानबाट हामी गुज्र्यौँ, तर पनि यहाँसम्म छौँ। आर्थिक असमानता बढ्यो, गरिबी निवारणमा धेरै ठुलो उपलब्धि भयो, तर आर्थिक असमानता बढेका कारणले अब त्यसलाई त्यो खाडललाई पुर्नु छ हामीले। तर अर्थमन्त्री बुँदा नम्बर 22 5 वर्षमा चरम गरिबीलाई शून्यमा झार्ने भन्नुहुन्छ, तर तथ्याङ्क प्रस्तुत गर्नुहुन्छ आय गरिबीको अनि बहुआयामिक गरिबीको, जुन गरिबी शून्यमा झार्ने भनेको त्यही गरिबीको तथ्याङ्क प्रस्तुत गरेको भए अनि अर्थमन्त्रीले नियत बस गर्नुभएको छैन भन्न मिल्थ्यो होला। आयात बढ्नमा
गरिबी निवारणका लागि करिब 44 लाख वैदेशिक रोजगारीमा जाने नेपालीको योगदान छ। करिब 30% विप्रेसन आप्रवाह छ। कुल घरास्थ उत्पादनको अंशमा हेर्ने भने विप्रेसनमध्ये 28% बचत हुन्छ। त्यो बचत लगानीका लागि अवसर हो। शिक्षामा लगानीका लागि, स्वास्थ्यमा लगानीका लागि, सामाजिक कार्यमा लगानीका लागि, निर्माणका लागि, र हामीले त्यो पूर्ति गर्न नसकेर हामीहरू आयात गर्दैछौँ, त्यो पूर्ति गर्न सक्ने अवस्था हामीले देशमा बनाउनुपर्छ। विप्रेसनको आम्दानी 850 अरब छ, मामुली होइन। 850 अरबको आम्दानीलाई कसरी प्रयोग गर्ने आज पनि हाम्रा लागि एउटा चुनौती हो। करिब 25 अरबको कुल स्थिर पुँजी निर्माण गर्ने थियौँ हामी 2046-47 आज 1105 अरबको कुल स्थिर पुँजी निर्माण गर्छौँ, 44 गुणा बढी निर्माण गर्छौँ। सामाजिक क्षेत्रमा खर्च गर्ने क्षमता हाम्रो बढेको छ। वैदेशिक लगानी गत वर्ष 7 अरब थियो, यो वर्ष 13 अरब भएको छ। बिस्तारै 7 महिनाभित्र बिस्तारै वैदेशिक लगानीका लागि पनि एउटा वातावरण बन्दै गएको देखिन्छ। विप्रेसन लगायतका आयबाट गरिबी कम हो, तर गरिब र धनीको बिचको खाडल कम भएन। मुद्रास्फीतिको बारेमा त्यसै गरी बुदा नम्बर 22 अर्थमन्त्री भन्नुहुन्छ कि गएको 10 वर्षमा करिब 9% छ। अर्थमन्त्री भन्न छुटाउनु छ कि अघिल्लो वर्ष 3.3 थियो, अहिलेको वर्ष 5 छ। अर्थमन्त्रीले भन्न सक्नुहुन्थ्यो धेरै ठुलो मुद्रास्फीतिबाट हामी बिस्तारै नियन्त्रण गर्दै 5% आइपुगेका छौँ, यो लगानीका लागि एउटा स्वस्थ सङ्केत हो भनेर त्यो भन्नुको सट्टा उहाँहरू अझ फेरि दोष लगाउने क्रममा सामाजिक ऋणको भार घट्या कम छ, 27% छ, राम्रो हो भन्नुहुन्छ, तर टुङ्ग्याउन खोज्नुहुन्छ साधन परिचालन हुन सकेको प्रमाणका रूपमा। यो साधन परिचालन हुन सकेको प्रमाण होइन। हामीहरूले अहिले पनि यति ठुलो कठिनाइका बावजुद पनि हाम्रो के अरे ऋणको भार ठुलो छैन भन्ने हो। वित्तीय सेवामा पहुँच छ भन्नुहुन्छ अर्थमन्त्री बुदा नम्बर 46-47 44 अरब हामी कर्जा ब्याङ्किङ क्षेत्रले पुर्याउँथ्यो, आज 2243 अरब ब्याङ्किङ क्षेत्रले कर्जा पुर्याउँछ। भन्दा ब्याङ्किङ धेरै विस्तारित भएको छ, बाँकी छ काम गर्नलाई। प्राथमिकताको क्षेत्रमा लगानी गर्नु छ, ग्रामीण क्षेत्रमा लगानी गर्नु छ, साना लगानीकर्ता बीच पुग्नुपर्नेछ। त्यस्तै खाद्य आपूर्तिको कुरामा अर्थमन्त्री भन्नुहुन्छ 100 अरब आयात गर्छौँ भनेर, आयात गर्ने सट्टा हामीले कृषिको उत्पादन बढाउन सकेनौँ। समस्या त्यहाँ हो, समाधान त्यहाँ गर्ने हो, सहयोग त्यहाँनिर खोज्ने हो, नीतिहरू त्यहाँनिर बनाउने हो। त्यसको सट्टा हामीहरू एकअर्कालाई दोष लगाएर कहीँ पनि पुग्दैनौँ। अघिल्लो वर्ष 2073-74 बजेटमा अर्थमन्त्रीले गरिबी मुनिका जनतालाई क्यान्सर, मुटु रोग, मृगौला, कलेजो निशुल्क उपचार गर्न व्यवस्था गरेका छु भन्नु। यो पालि त्यही खालको व्यवस्था हुँदा अर्थमन्त्री भन्नुहुन्छ फजुलको खर्च हो भनेर भन्नुहुन्छ। फजुलको खर्च होइन, हामीले संविधानमा लेखेको बाटोमा अगाडि बढ्दैथ्यौँ। अघिल्लो पटक अर्थमन्त्रीले भन्नुभयो अहिले निर्वर्तन भएको सरकारले त्यही आधारमा निर्णय गरेको, पुँजी बजारको दायरा सङ्कुचित छ, सूचाङ्क अस्थिर छ अर्थमन्त्री भन्नुहुन्छ। तर पुँजी बजारलाई बलियो बनाउनका लागि विप्रेसनको आम्दानी कहाँ प्रयोग गर्ने, साना लगानीकर्तालाई कहाँ लिएर आउने, त्यतातर्फ ध्यान छैन। भूकम्प पीडित जनताको व्यवस्था गरेको कुरालाई गैर जिम्मेवारपनको रूपमा व्याख्या गर्न खोजिया छ। त्योभन्दा ठुलो गैर जिम्मेवारी अर्को केही पनि हुन सक्दैन। निजीकरणको बारेमा हो एउटा बहसको आवश्यकता छ, आउने दिनमा कसरी अगाडि बढ्ने आवश्यक छ, तर निजीकरण पछाडि 40-45 छाला जुत्ता कम्पनी छन्। 90 को दशक मात्रै 8-10 चिनी कारखानाहरू खुले। अनि अर्थमन्त्री हो ठिक भन्नुहुन्छ बुदा नम्बर 74, सरकारी उद्योग कि त बन्द छन् कि कम क्षमतामा सञ्चालित छन्। एकाधिकारमा सञ्चालित संस्थाहरू गलत मूल्य नीति र व्यवस्थापकीय क्षमताको अभावमा ठुलो सञ्चित नियोक्सानी बिहोर्दैछन् भने कोषमा व्यवस्था नभएको दायित्व 32 अरब पुगेको छ भने, अनि निजीकरणको त्यो बाटोमा नगएको भए आजको हालत के हुन्थ्यो, सरकारी ढुकुटीको हालत के हुन्थ्यो, त्यहाँ सार्वजनिक संस्थानहरूप्रतिको सरकारको दायित्व अरू कति बढ्ने थियो। अर्थमन्त्रीजीले त्यो कुरा खोल्न चाहनु भएको छैन। निजीकरण त्यसै गरियो भनेर भन्नुभयो, त्यसै गरी होइन, त्यसले नेपालमा गरिबी निवारणका लागि, नेपालमा सशस्त्र द्वन्द्व पछाडि पनि अर्थतन्त्रका मूल आधारहरूलाई बिग्रिन भत्किन नदिने गरी राख्नलाई जोगाउनलाई सक्यो। त्यसैले म कतिवटा ठाउँमा मन्त्री अर्थमन्त्रीज्यूले 20 वर्ष भन्नुभएको छ, 25 वर्ष भन्नुभएको छ, मैले बुझिनँ आफूसँग सरकारमा सँगै टुङ्ग्या सभामुख हुँदा 20 वर्ष भन्नुभएको छ, 25 वर्ष भन्नुभएको छ, मैले यसै सम्झिँदा 2052 साल फागुन 1 गते आजभन्दा 23 वर्ष अगाडिको कुरा हो। 23 वर्ष अगाडि सशस्त्र विद्रोह सुरु गरेको,
आज सरकारमा तपाईँहरूसँग सँगै बसेको, भोलि एउटै पार्टी बन्ने तयारीमा रहेको पार्टीलाई तपाईँले उहाँहरूको 23 वर्ष अगाडिको सशस्त्र विद्रोह पछाडि अर्थतन्त्र छेदविच्छेद भएको भन्न खोज्नुभयो भने उतैतर्फ भने हो, उतैतर्फ भनेपछि अनि बाँकी कसलाई, बाँकी कसले कसरी त्यसलाई सुधार्ने, त्यहाँबाटै टुङ्गो गर्नु होला नि, होइन भने त्यो दोष यता आइपुग्दैन। त्यसैले म अनुरोध गर्छु, अब आज फेरि पनि अर्कालाई दोष लाउने जिम्मेवारीबाट पन्छिने बाटोबाट ननिस्किनुहोस्। 3/4 समर्थनको सरकार छ, त्यसलाई सदुपयोग गर्नुहोस्। विपक्ष तपाईँलाई सहयोग गर्न तयार छ, तर आरोप र प्रत्यारोपको बाटोमा हिँड्ने भने अर्थमन्त्रीज्यू तपाईँ लामो व्यावसायिक जीवनबाट आउनुभएको, तपाईँले प्रस्तुत गरेका तथ्याङ्क छोड्दाखेरि के अर्थ बुझाउँछन् र लेख्दाखेरि लेखेकाले कुन बाटोतर्फ देखाउँछन् तपाईँले उत्तिकै बुझ्नुभएको छ। यहाँ बस्ने कुनै पनि सांसदभन्दा बढी बुझ्नुभयो होला। त्यसैले म तपाईँको क्षमता, तपाईँको व्यक्तित्व, तपाईँको अहिलेसम्मको प्रोफेसनल हाइटबाट यो उपयुक्त भएन। श्वेत पत्र अहिले जुन राजनीतिक वापोमा अर्कालाई दोष लगाएर एउटा मैले मात्रै गर्न सक्छु भन्ने एउटा घमण्ड जुन हरेक दिन राजनीतिमा प्रदर्शित भएको छ, त्यही लाइनमा तपाईँ पनि एउटा थप व्यक्तिका रूपमा उभिनु भएको छ। श्वेत पत्रले त्यसै भन्छ, श्वेत पत्रबाट निस्कँदाखेरि नयाँ अर्थनीति बनाउँदा, सरकारको नीति कार्यक्रम बनाउँदा, बजेट लिएर आउँदा अर्थमन्त्रीजी त्यो लाममा उभिने भन्दा नयाँ नेपाल बनाउने बाटोमा अगाडि बढ्नुहोस्, हाम्रो सहयोग हुन्छ। धन्यवाद।